लेट्स स्टार्ट टुडेज क्लास। आजको क्लासमा हामीले डिस्कस गर्छौं लजिक लजिकको बारेमा। यो सिम्बोलिक लजिक हो। सिम्बोलिक लजिक। अब हामीले डिफरेन्ट सिम्बल्सहरु पढ्दैछौं। यहाँनिर एकदम नयाँ कुरा छ तर सजिलो छ। राम्ररी ध्यान दिएर बुझ्नु। पहिलो कुरा हामीले यहाँ बुझ्नु पर्यो स्टेटमेन्ट। स्टेटमेन्ट भनेको के हो? ठीक छ, ध्यान दिनु एक एक कुरालाई। स्टेटमेन्ट, व्हाट डू यू मीन बाय स्टेटमेन्ट? लेट अस टेक हेल्प अफ सम एक्जाम्पल्स। के एक्जाम्पल हेर। एउटा एक्जाम्पल मैले लेखे, राम लिव्स इन काठमाडौँ। सेकेन्ड, राजन loves apples. Okay, अर्को example, triangles with 3 equal sides is an equilateral triangle. यो तीनटै स्टेटमेन्टलाई एकचोटी राम्ररी, तीनटै जुन सेन्टेन्स हामीले लेखेका छौं, तीनटै सेन्टेन्सलाई एकचोटी सबैजनाले राम्ररी बुझ्ने कोसिस गरौँ त के भनिरहेछ यिनीहरुले। यो सबैले कुनै एउटा पार्टिकुलर इन्फर्मेसनलाई डिक्लेयर गरिरहेछ कि यस्तो हो भनेर। ओके, कुनै क्वेशन सोधिरहेछ छैन र कुनै कमान्ड दिइरहेछ छैन। ठीक छ, यदि यहाँनिर भन्छ गो आउट, गो आउट भनेको कुनै इन्फर्मेसन हैन। ठीक छ, गो आउट भनेको एउटा कमान्ड हो, यस्तो काम गर भन्न खोजेको। ओके, व्हाट इज योर नेम, क्वेशन सोधेको, कुनै इन्फर्मेसन दिएको हैन। इन्फर्मेसन दिनुको मतलब कुनै पार्टिकुलर सेन्टेन्सलाई डिक्लेयर गर्नु, कुनै एउटा पार्टिकुलर फ्याक्टलाई डिक्लेयर गर्नु कि यस्तो छ। आई हैव अ मार्कर, डिक्लेयर गरिरहेको छु कि मसँग एउटा मार्कर छ। ओके, आई एम टिचिङ म्याथमेटिक्स, डिक्लेयर भयो कि म म्याथमेटिक्स पढाउँदैछु। ओके, यसरी कुनै पनि सेन्टेन्स जसले डिक्लेयर गर्छ कुनै इन्फर्मेसनलाई त्यसलाई स्टेटमेन्ट भनिन्छ। हामीले के लेख्न सक्छौं? अ सेन्टेन्स which clears one or more information or thing लेखे पनि हुन्छ, things at a time, or just things मात्र लेखे पनि हुन्छ। सिम्पली कसरी बुझ्ने? यही जसले डिक्लेयर गर्छ एउटा वा एउटा भन्दा बढी थिङ। एउटा भन्दा बढी थिङ भन्नाले जस्तै क्वेशन नम्बर 4, यो थिङ भन्नुको मतलब इन्फर्मेसन भन्न खोजेको। ओके, कुनै कुरालाई डिक्लेयर गर्नु कि यस्तो छ। जस्तै वन और मोर भनिरहेको छु हैन, यहाँ मैले लेख्न सक्छु आई लिभ इन वीरगञ्ज एन्ड आई टिच म्याथ्स। दुईटा स्टेटमेन्ट छ कि छैन? दुईटा इन्फर्मेसनलाई डिक्लेयर गरिँदैछ, यसलाई भनिन्छ स्टेटमेन्ट। क्लियर? एकदम क्लियर होला। अब यहाँ म्याथमेटिक्समा हो। अब म्याथमेटिक्सले यसमा के गर्छ? केही सिम्बलहरु राख्छ। ओके, यो सबै एक्जाम्पललाई मैले यसरी नम्बर वाइज जुन थियो यसलाई मेटाइरहेको छु। हेर, अब राम लिभ्स इन काठमाडौँलाई हामीले के लेख्न सक्छौं? पी अनि यसको सच दैट लेख्न सक्छौं। ओके, कुनै स्टेटमेन्ट छ भने त्यो स्टेटमेन्टलाई हामीले एउटा पार्टिकुलर लेटरले इन्डिकेट गर्न सक्छौं। कुरा बुझ्यो? म्याथमेटिक्समा नोटेसन हुन्छ। अब यो पी ले यो पुरैलाई इन्डिकेट गरिरहेछ, पी ले पुरैलाई इन्डिकेट गरिरहेछ। त्यस्तै सेकेन्ड, यहाँ हामीले क्यू लेख्न सक्छौं, यहाँ आर लेख्न सक्छौं। यो लेख्नुको मतलब आर सच दैट आर इटसेल्फ इज अ स्टेटमेन्ट जसले यो कुरालाई डिक्लेयर गरिरहेछ। अब यसलाई म यहाँनिर फोर्थ एक्जाम्पल एस यसरी लेख्न सक्छु। ओके,
So this is the meaning of the statement, and these are the ways to write statement. Clear? हेरियाला देख्छु अनि यसलाई नोट डाउन गर। ल अगाडि बढौँ। बुझिसक्यो अहिलेसम्म स्टेटमेन्ट को मतलब के हो र स्टेटमेन्टलाई हामीले सिम्पली लेटर्स युज गरेर रिप्रेजेन्ट गर्न सक्छौँ। अब यहाँनिर दुईवटा कुरा आउँछ, एउटा हुन्छ सिम्पल स्टेटमेन्ट, अर्को हुन्छ कम्पाउन्ड स्टेटमेन्ट। सिम्पल स्टेटमेन्ट को मतलब हो विच डिक्लेयर्स ओन्ली वन थिङ एट अ टाइम। कम्पाउन्ड स्टेटमेन्ट को मतलब हुन्छ विच डिक्लेयर्स टू और मोर थिङ्स एट अ टाइम। जस्तै राम इज अ बोय, सिम्पल स्टेटमेन्ट, राम इज अ बोय एन्ड ही लिभ्स इन काठमाडौँ एन्ड ही इज अ पुलिस। तीनवटा स्टेटमेन्ट छ, यो कम्पाउन्ड स्टेटमेन्ट। ओके, त्यसले तीनवटा इन्फर्मेसन दिइरहेछ। यही हो खास केही नयाँ कुरा यसमा छैन, यो सिम्पल स्टेटमेन्ट वा प्राइम स्टेटमेन्ट को मतलब एउटै इन्फर्मेसन डिक्लेयर हुन्छ। कम्पाउन्डमा टू और मोर देन टू स्टेटमेन्ट्स, टू इन्फर्मेसन वा मोर देन टू स्टेटमेन्ट्स इन्फर्मेसन्स डिक्लेयर हुन्छ। यहाँनिर हामीले पढ्छौँ कनेक्टिभ्स। कनेक्टिभ्स भनेको कम्पाउन्ड स्टेटमेन्ट बनाउनको लागि ओके हामीले सर्टेन टर्म युज गर्छौँ। ओके, त्यो टर्म नै कनेक्टिभ्स हो। जस्तै लेट अस स्टार्ट विथ डिसजंक्सन। यो डिसजंक्सन भन्नुको मतलब डिसजंक्सनले अरलाई इन्डिकेट गर्छ अनि और को लागि हामीले यो सिम्बल युज गर्छौँ, यो डिसजंक्सन को सिम्बल। अब यसमा के हुन्छ, जस्तो पी कुनै स्टेटमेन्ट भयो अनि यहाँ लेखियो राम इज अ पुलिस। क्यू राम वर्क्स इन हॉस्पिटल। ठीक छ। अब यसको डिसजंक्सन भनेको यस्तो। अब यसको मिनिङ हो बुझिराख्नु, यसले अरलाई इन्डिकेट गर्छ। हामीले यहाँ लेख्न सक्छौँ राम इज अ पुलिस और he works in hospital। ठीक छ, यो हो डिसजंक्सन। डिसजंक्सनले के गर्छ, अरले दुईवटा स्टेटमेन्ट्सलाई कम्बाइन गर्छ अनि एउटा सिंगल स्टेटमेन्ट क्रिएट गर्छ अनि त्यसको लागि यो म्याथमेटिकल नोटेसन बुझिराख्नु, यो म्याथमेटिकल नोटेसन। ठीक छ। अब यहाँ एउटा कुरा आउँछ, कुरा के आउँछ, ट्रुथ टेबल। ट्रुथ टेबलमा हामीले के गर्छौँ, पहिलो स्टेटमेन्ट, दोस्रो स्टेटमेन्ट अनि यसलाई कम्बाइन गरेर बनाएको कम्पाउन्ड स्टेटमेन्टलाई यसरी पहिला एउटा बक्समा लेख्छ। ट्रुथ टेबल हो कि तिम्रो एकदम सिम्पली बुझिहाल्छौ। अब यहाँनिर म्याथमेटिक्स आइहाल्यो, अघिदेखि इङ्ग्लिस जस्तो लागिरहेको थियो अनि मैले सोचेँ अब छिटो छिटो यसलाई म्याथ बनाइदिउँ, नत्र लाग्छ कि ग्रामर पढिरहेको छु, कन्जङ्सन, इन्टरजेक्सन, नाउन। अब कम्प्युटर जस्तो लाग्दैछ सर। अब कम्प्युटर जस्तो भइहाल्यो। कम्प्युटर इज अल्सो म्याथमेटिक्स। बिना म्याथमेटिक्स केही पनि हुँदैन। ल यहाँ हेर्नु, अब पी क्यू, पी और क्यू। अब यहाँ ट्रुथ टेबलले के इन्डिकेट गर्छ, त्यसको ट्रुथ भ्यालुलाई इन्डिकेट गर्छ, सही छ कि गलत छ। जस्तै पी क्यू, अब यो पी र क्यू यो दुईटा स्टेटमेन्टलाई हेर्नु। ओके, पी र क्यूमा यदि पी ट्रू हो र क्यू फल्स हो भने यो के हुन्छ बुझ्नु छ। जस्तै पी चाहिँ ट्रू हो, मानव कसैले यो भनिरहेछ र त्यो सही कुरा भनिरहेछ, अनि फेरि यो भनिरहेछ यो चाहिँ गलत कुरा भनिरहेछ, यो फल्स हो भनिरहेछ। राम इज अ पुलिस, सही भन्यो, सही छ। अनि फेरि भनिरहेछ राम वर्क्स इन हस्पिटल, त्यो चाहिँ झुट भनिरहेछ, गलत। अब यसलाई कम्बाइन गरौँ, राम इज अ पुलिस और ही वर्क्स इन हस्पिटल, यो समग्रमा ट्रू भइहाल्छ। ओके, किनकि यहाँ और आइरहेछ, औरले के इन्डिकेट गर्छ, अब यो वा यो मध्ये जुनसुकै सही भए पनि यो टोटल सही हुन्छ। ओके, राम्ररी बुझ्नु, ट्रू और फल्स इज ट्रू, यसको ट्रुथ भ्यालु ट्रू भइहाल्छ। कुरा बुझ्नु पर्यो।
राम्ररी के बुझ्नु पर्यो यदि फर्स्ट स्टेटमेन्ट ट्रू हो र सेकेन्ड स्टेटमेन्ट फल्स हो भने अरले कम्बाइन गर्दा जुन स्टेटमेन्ट बन्छ त्यो स्टेटमेन्ट ट्रू हुन्छ बिकज अफ दिस अर ओके अब मैले भने आई टिच म्याथमेटिक्स और आई टिच सोशल स्टडिज त म पढाउँदिनँ सबैलाई थाहा छ ट्रू यो फल्स भयो आई टिच म्याथमेटिक्स ट्रू भयो ट्रू और फल्सलाई कम्बाइन गर्यो आई टिच म्याथमेटिक्स और आई टिच सोशल स्टडिज त सेन्टेन्स सही छ किनकि माथि सुरुवाला त राइट हो त्यसकारण यो ट्रुथ भ्यालु भयो पी और क्यू कुन बेला जुन बेला पी ट्रू हुन्छ र क्यू फल्स हुन्छ अब अर्को केस यो फल्स अनि यो ट्रू अब के हुन्छ यो फल्स र यो ट्रू अब यो चाहिँ फल्स भयो यो चाहिँ फल्स छ यो चाहिँ ट्रू छ कुरा त्यही त हो नि बीचमा और छ राम इज अ पुलिस गलत बोलिरहेछ राम वर्क्स इन हस्पिटल ओके सही बोलिरहेछ भन्नाले राम इज अ पुलिस और ही वर्क्स इन हस्पिटल ट्रू भइहाल्यो किनकि यो पार्ट त ट्रू छ त्यसकारण यसको ट्रुथ भ्यालु ट्रू हुन्छ फल्स ट्रू और ट्रू फल्स को डिसजंक्शन ट्रू ट्रू हुन्छ अब हेर दुईटै ट्रू छ भने के हुन्छ दुईटै ट्रू छ त कुरा सोच्नै परेन दुईटै सही कुरा नै हो कम्बाइन गरेपछि सही नै हुन्छ अब दुईटै फटाई भनिरहेछ दुईटा कुरा र दुईटै गलत बोलिरहेछ यो पनि गलत ओके यो पनि गलत अब यो कम्बाइन गरेर बोल्छ त 100% गलत भइ नै हाल्यो हैन राम इज अ पुलिस गलत बोलिरहेछ पुलिस हैन आर्मी हो राम वर्क्स इन हस्पिटलमा काम गर्दैन बोर्डरमा काम गर्छ मानव त उसले भन्छ राम इज अ पुलिस और ही वर्क्स इन हस्पिटल रङ भइहाल्यो सो फल्स यो ट्रुथ टेबल अफ डिसजंक्शन बुझ राम्रो नाउ नेक्स्ट नंबर 2 conjunction यसले एन्डले कनेक्ट गर्छ र यसको सिम्बल यो दुईटा स्टेटमेन्ट लेख्नु पी PATANA पटना इज इन पाकिस्तान ओके ल क्यू रक्सौल इज नियर वीरगंज दुईटा स्टेटमेन्ट अब यसलाई कनेक्ट गरिन्छ एन्डले सेन्टेन्स के हुन्छ पटना इज इन पाकिस्तान एन्ड रक्सौल इज नियर वीरगंज ठिक छ अब यसमा सोच्नु पर्यो अब यसलाई फ्याक्टसँग हामीले रिलेट डाइरेक्ट नगरौँ सोचौँ यदि फर्स्ट फल्स छ सेकेन्ड ट्रू छ फर्स्ट ट्रू छ सेकेन्ड फल्स छ दुईटै ट्रू छ दुईटै फल्स छ भने के हुन्छ ओके ट्रुथ टेबल हेर्न ध्यान दिएर ट्रुथ टेबल यो भयो पी यो भयो क्यू अनि यो भयो पी एन्ड क्यू मानव दुईटै ट्रू छ पटना पाकिस्तानमा छ मानिहाल्नु पाकिस्तानमा कुनै एउटा ठाउँको नाम पटना छ मानिहाल्नु ओके त यो ट्रू भयो यो पनि ट्रू भयो दुईटै ट्रू छ भने यो जुन स्टेटमेन्ट बनिरहेछ त्यो पनि ट्रू हुन्छ किनकि दुईटै सही बोलिरहेछ पटना इज इन पाकिस्तान एन्ड रक्सौल इज नियर वीरगंज दुईटै स्टेटमेन्ट सही हो त्यो जुन सिंगल स्टेटमेन्ट बन्यो त्यो पनि सही भयो ओके अब यहाँबाट प्रब्लम सुरु हुन्छ फर्स्ट ट्रू बट दुईटै फल्स मानिहाल्नु दुईटै फल्स भयो भने के हुन्छ फर्स्ट ट्रू सेकेन्ड फल्स भयो भने के हुन्छ फर्स्ट फल्स सेकेन्ड ट्रू भयो भने के हुन्छ दुईटै फल्स दुईटै झुट गलत पटना पाकिस्तानमा छैन अनि रक्सौल वीरगंजको नजिक छैन दुईटै फल्स छ भने अब कसैले भन्छ कि पटना इज इन पाकिस्तान एन्ड रक्सौल इज नियर वीरगंज झन् ठुलो फटाइ भएन
फर्स्ट सेन्टेन्स पनि गलत, सेकेन्ड सेन्टेन्स पनि गलत, अनि एकदम दावा ठोकेर भनिरहेछ कि पटना इज इन पाकिस्तान एन्ड रक्सोल इज नियर पेरिगन। त्यो जुन स्टेटमेन्ट भयो त्यो आफैमा कम्प्लिटली गलत भयो। सो इफ बोथ आर फल्स देन द कम्पाउन्ड स्टेटमेन्ट विल अल्सो बी फल्स इन केस अफ कन्जङ्सन। अब फर्स्ट ट्रु सेकेन्ड फल्स हेर, यो एन्डले गर्दा दुईटै ट्रु हुनै पर्छ। ओके, जस्तै दिस इज अ मार्कर एन्ड दिस इज अ टेलिभिजन, रङ भएन? दिस इज अ मार्कर और दिस इज अ टेलिभिजन त राइट हुन्छ, किनकि यो रङ छ, यो त सही छ नि, और आइरहेछ त्यहाँनिर, यो वा यो। तर यदि म भन्छु कि दिस इज अ मार्कर एन्ड दिस इज अ टेलिभिजन, स्टेटमेन्ट रङ भइहाल्यो, बिकज अफ एन्ड। दुईटै सही हुनु पर्यो, एन्ड छ, बोथ एट अ टाइम। त्यसकारण दुईटा मध्ये कुनै एउटा फल्स हुने बित्तिकै फल्स भयो, काम खतम। यो हो कन्जङ्सनको लागि ट्रुथ टेबल। बुझ्नु पर्यो राम्ररी, के कुरा बुझ्नु पर्यो, यो त बुझ्ने हो, यसरी हो हैन, कन्सेप्ट क्लियर गर्ने। साथसाथै हिसाब बनाउँदाखेरि एकदम फटाफट हिसाब बनाउनु पर्ने हुन्छ। त त्यसको लागि बुझ्नु पर्यो कि औरको केसमा दुईटै फल्स छ भने मात्र फल्स हुन्छ, ठिक छ। एन्डको केसमा दुईटै ट्रु छ भने मात्र ट्रु हुन्छ, सकिहाल्यो। दुईटै ट्रु छ भने मात्र ट्रु हुन्छ, बाँकी फल्स हुन्छ। औरको केसमा दुईटा फल्स छ भने मात्र फल्स हुन्छ, बाँकी सब ट्रु हुन्छ। क्लियर? हेरिहाल्नु, सबजना बुझिहाल्नु। नाउ नेक्स्ट नम्बर 3 मा हामीले निगेसनको बारेमा पढ्नु छ। निगेसनले के गर्छ? डिनाई गरिदिन्छ, नट आइदिन्छ। त्यसको लागि यो सिम्बल युज गर्छु, सिम्बल हेर्नु, यो हो सिम्बल। जस्तै पी कुनै सेन्टेन्स छ अनि पीमा भनिरहेछ आई लिभ इन काठमाडौँ। नट पी को लागि हामीले लेख्नुपर्छ आई डोन्ट लिभ इन काठमाडौँ। अब यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, इट इज नट द केस अफ आई लिभ इन काठमाडौँ। मेरे म्याथमेटिक्समा यसरी पनि लेख्न सकिन्छ, मतलब इट इज नट द केस दैट आई लिभ इन काठमाडौँ, म काठमाडौँ बस्ने कुरा जुन छ त्यो सही छैन। निगेसनको मतलब which denies the given statement, जुन स्टेटमेन्ट छ त्यसलाई इन्कार गर्छ, भन्छ नो नट दिस। ओके, जस्ट नट हाल्ने, स्टेटमेन्ट अगाडि लेख्ने। नट हाल्दाखेरि ग्रामरको प्रब्लम हुन्छ भने सिधै अगाडि के लेख्ने? इट इज नट ट्रु दैट और इट इज नट द केस अफ। यसलाई हामीले के लेख्न सक्छौँ? इट इज नट ट्रु दैट आई लिभ इन काठमाडौँ। यसलाई भनिन्छ निगेसन। र यो एकदम सिम्पल हुन्छ, ट्रु छ भने फल्स, फल्स छ भने ट्रु। के छ त्यसमा? मानौ पी हो अनि नट पी को बारेमा हामीले डिस्कस गर्दैछौँ। पी या त ट्रु होला या त फल्स होला। यहाँ दुईटा सेन्टेन्स कम्बाइन गरिरहेको छैनौँ हामी। पी या त ट्रु होला। ओके, जस्तै आई लिभ इन काठमाडौँ ट्रु छ भने आई डोन्ट लिभ इन काठमाडौँ जब म भन्छु त्यो फल्स भइहाल्छ। ओके, आई लिभ इन काठमाडौँ यदि फल्स हो भने आई डोन्ट लिभ इन काठमाडौँ के भइहाल्छ? ट्रु भइहाल्छ। ओके, निगेसनको केसमा सेन्टेन्स डिनाई भइरहेछ, ट्रु छ भने फल्स हुन्छ, फल्स छ भने ट्रु हुन्छ। यो बक्सलाई बुझ, यसलाई ट्रुथ टेबल भनिन्छ। ओके,